नमस्कार दर्शकबिन सगरमाथा टेलिभिजन को एसटीभी च्याट मा म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरु सामुन्ने उपस्थित हुनुहुन्छ प्रियम्बदा काफ्ले वहाँ पुराणका ज्ञाता हुनुहुन्छ नेपाल संस्कृत विश्वविद्यालयमा पुराण यही पढाउनुहुन्छ वहाँ आज हरितालिका तीज हिन्दू महिलाहरुको महान चाड पनि भनेर भनिन्छ हिन्दू भन्ना साथ ओमकार भनेर भनिन्छ ओमकार परिवार भित्र समग्र चाहिँ हिन्दूहरु हुन् भनेर यसरी पनि व्याख्या गर्ने गरिन्छ तर नेपालमा हरितालिका तीज विशेष महत्त्वका साथ मनाइन्छ त यो हरितालिका तीजको महिमा र महत्त्व हाम्रो नेपालमा चाड पर्व परम्परा यसको के महत्त्व छ मानव जीवनमा यसको के अस्तित्व छ विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई आज हरितालिका तीज हरितालिका तीज धुमधामका साथ निर्जल निराहार बस्ने पनि चलन छ हिन्दूहरूमै पनि नेपाल सरद नेपाल क्षेत्रभित्रै पनि कतिपय ठाउँमा तीजलाई यो ढङ्गले मनाइँदैन जुन ढङ्गले मनाइराखिएको छ आजका दिन यो ठाउँ अनुसार फरक पनि देखिन्छ मैले प्रारम्भ गर्दा तीजको महत्त्व औचित्य र यसको महिमाका बारेमा तपाईँ बताइदिनुहोस् न तपाईँ एउटा पुराणको ज्ञाता हुनुहुन्छ नेपाली संस्कृतिलाई राम्ररी बुझ्नु पनि भएको छ फेरि एउटा महिला पनि यसको महिमाका बारेमा बताइदिनुहोस् त कृपया यसको महिमा भन्ने बित्तिकै हामीले आफ्नो सनातन धर्मको पनि योसँग अवस्थाहरू गाँसिएको हुन्छ होइन वैदिक परम्परामा पुराणहरूको स्थान पुराणमा वर्णित शिव पार्वतीको महत्त्व त्यो शिव पार्वतीको महत्त्वको पुराणमा जुन वर्णन छ त्यही वर्णनको आधारमा यो तीजको चाहिँ प्रचलन भएको बुझिन्छ त्यस्तो देखिन्छ होइन पुराणहरूमा धेरै कथा कस्तो छ भनेदेखि पार्वतीले शिवलाई पति पाउनको निमित्त तपस्या गरेको कुराहरू वर्णन छ त्यो वर्णनको आधारमा त्यस यसलाई के एउटा काहीँ न काहीँ त्यो माया प्रेमसँग जोडेर हेर्ने त्यस्तो विगत र वर्तमानसँग जोड्दा त्योसँग सम्बन्धित जस्तो बुझिन्छ अब माया प्रेम भन्दा पनि एउटा कस्तो भनेदेखि सुयोग्य पति महादेव जस्तो विशिष्ट पति त सुयोग्य हुन् उनको प्रेम भन्नुभन्दा पनि सुयोग्य पतिको चाहना सुयोग्य अत्यन्त वरिष्ठ पतिको चाहनाले गर्दा उनले चाहिँ शिवलाई नै म पति पाऊँ भन्ने चाहिँ उनको इच्छा भयो देवाधिदेव महादेव भनेर भन्छ देवताहरूको पनि देवता भनेर विशिष्ट स्थान शिवजीको जुन छ त्यो कारणले गर्दाखेरि पार्वतीले शिवलाई पति चाहिन् र उनले त्यो प्रति पति प्राप्त गर्नको निमित्त पिताले विष्णुलाई दिन खोजेको त्यहाँ गन्ध पाएपछि उनी भागेर सखीहरूले हरण गरेर जङ्गलमा लगेर शिवजीको तपस्या गरिन् र उनले महादेवलाई खुसी पारेर वरदानस्वरूप फेरि शिवजीसँग उनको विवाह भयो भन्ने कथाहरू पुराणमा पाइन्छ तर आजकै दिन नै पार्वतीले व्रत गरिन् भन्ने कुराहरू पाइँदैन उनले धेरै समयसम्म व्रत गरिन् एक दिन व्रत गरेर शिवलाई पाएकी छैनन् उनले हो त्यो आजकै दिन चाहिँ किन तीज यो चाड यसरी मनाइएछ त्यो कुराहरू चाहिँ अनुसन्धेय छ म अठारै पुराणको अहिले अनुसन्धान गर्दै गर्दा यही दिनमा भनेर चाहिँ त्यहाँ पाइएको छैन जस्तो अब पश्चिमतिर गौरा पर्व भनेर अलिक दिन मनाइन्छ त्यो पनि यही शिव पार्वतीकै कथासँग सम्बन्धित देखिन्छ प्रकृति उस्तै उस्तै प्रकृति उस्तै उस्तै देखिन्छ पुराणमा ठ्याक्कै आजको दिन भनेर लेखिएको भएदेखि चाहिँ यो कुराले चाहिँ भारतवर्षभरि नै महत्त्व राख्थ्यो त्यो ठ्याक्कै आजैको दिन नबनेको कारणले गर्दा फेरि एक महिना अगाडि नै भारतमा तीज मनाइयो उनीहरूकोमा अलिकति त्यो झुला झुल्ने भन्ने बढी चाहिँ झुला झुल्ने महिलाहरूले झुलामा चाहिँ यस्तो पिङ जस्तो हुन्छ त्यो झुलामा झुल्ने खालको त्यस्तो ऊ गरेर चाहिँ मेहन्दी लगाउने उनीहरूकोमा चाहिँ कस्तो छ नि त्यो शान्तिको प्रतीक एउटा चाहिँ श्रावण महिनामा मनाउँछन् उनीहरूले हाम्रो भाद्रमा मनाइन्छ श्रावणमा चाहिँ एक प्रकारको चाहिँ उत्तेजना जुन हुन्छ त्यसलाई शान्त गर्नको निमित्त मेहन्दीको प्रयोग भएको भनेर चाहिँ भन्ने प्रचलन छ त्यहाँ मेहन्दी लगाउने अनि त्यसपछि अब चिउरा टिका आफ्नो सौभाग्यको वस्त्रहरू लगाउने झुला झुल्ने विभिन्न खानपानहरू गर्ने त्यहाँ त्यस प्रकारले मनाइन्छ अब हामी कहाँ चाहिँ आजको दिन हुनसक्छ अब यसलाई अनुसन्धान गर्दाखेरि अहिलेसम्म आजकै दिन भनेर नपाइए तापनि आजको दिनमा चाहिँ पार्वतीको तपस्या सफल भएको दिन पनि हुनसक्छ त्यो जस्तो
काठमाडौँ बाट हजुर पूर्व क्षेत्र तर्फ चाहिँ अर्थात केही काठमाडौँ पश्चिममा पनि हजुर तीज बडा धूमधामका साथ मनाइन्छ यो क्षेत्रमा अनि अलिकति दक्षिण तर्फ नेपालको दक्षिण तर्फ त्यहाँ त्यसरी मनाइदिन पश्चिम तर्फ पनि मनाइदो रहेनछ यो केको प्रभाव परेछ अनि फेरि भारतमा मनाइदिने हिन्दू त हिन्दू नै हुन् ओमकार परिवार अरु त झन् अरु बृहत् छँदै छ हिन्दूहरुको त विशिष्ट यसमा चाहिँ मैले पनि धेरै नै अनुसन्धान गरे यो तीज कति चाहिँ के हो त भनेर भन्दा फेरि यसमा धार्मिक पक्षको साथसाथै लौकिक पक्ष परम्परागत पक्ष पनि यसमा अत्यन्तै बलियो भएको देखियो जस्तो कि अब भनौँ न तीज त मनाउने होइन भारतमा मनाउने किसिम फरक छ मनाउनु त मनाउँछन् तराईतिर पनि आफ्नो तरिकाले मनाउँछन् केही अब त्यहाँ भारतमा त मनाइँदैन नि त तीज होइन भनेर मैले मेरो साथीहरूलाई सोद्धाखेरि होइन मनाइन्छ हाम्रो यस्तो यस्तो गरेर मनाइन्छ श्रावणमा मनाइन्छ मलाई श्रावणमै चाहिँ तीजको शुभकामनाहरू भारतीय साथीहरूले दिनुभइसक्यो होइन अब त्यो खालको मनाइन्छ त्यो हाम्रो पहाडमा मनाइने यो चाहिँ कस्तो हुन्छ नि हाम्रो धर्म संस्कृतिसँग लोक र हाम्रो जीवन पनि गाँसिएको हुन्छ त्यो लोक र जीवन पनि गाँसिरहँदा फेरि त्यो हाम्रो जीवन हामीले चाहिँ भोग गर्ने विषय जुन छ नि त्यसको जीवन्तता आउनको निमित्त धार्मिक महत्त्व प्राण चाहिँ हाम्रो धर्ममा आधारित छ जस्तो कि अहिले एक महिना अगाडिदेखि पनि तीज मनाउन थालियो दर्खान थालियो नाचगान गर्न थालियो अनेक भड्किलो चाहिँ किसिमले चाहिँ खर्च गर्न थालियो भन्ने खालको आलोचनाहरू पनि जुन आइरहेछ नि अब त्यसले हाम्रो चाहिँ जीवन्तता प्राप्त गराएको छैन त्यसकारण आलोचना भइरहेछ आजको दिन गत गर्नेहरूको र हिजोको दिन दर्खानेहरूको त्यति विधि आलोचना हुँदैन केही विरोधी मान्छेहरूले स्वाभाविक भयो त्यो कुरा गर्नु बेग्लै कुरा हो तर आज व्रत गर्ने हिजो दर्खाने कुराले जुन शोभा पाउँछ जुन जीवन्तता पाउँछ त्यो एक महिना अगाडिदेखिकोले त्यो जीवन्तता प्राप्त गर्न सक्दैन त्यो जीवन्तता प्राप्त गर्नको निमित्त हामीले धर्ममा जोड्ने हो हरेक कुरालाई अब यो व्रत गर्ने व्रत गर्दा फेरि निराहार गर्नु पर्यो निराहार गर्ने विधान सामान्यतया छ त्यो व्रत गर्दाखेरि निराहार गर्ने पक्ष कस्तो हो निर्जल पनि गर्ने पानी पनि नपिइकन गर्ने भन्ने कुराहरू आफ्नो स्वास्थ्य अवस्था अनि आफ्नो श्रद्धा भक्ति आफ्नो शारीरिक अवस्था आदि इत्यादि कारणले चाहिँ त्यसलाई व्रत गर्ने हो आफ्नो शक्तिअनुसार गर्ने हो आफ्नो शरीरलाई नै क्षीण गरेर गर्न मिल्दैन होइन शरीर माध्यम खलु धर्म साधनम भन्छ शरीर नअडाइकन एकदम बेहोस हुने तरिकाले गर्नु उचित हुँदैन आफ्नो शरीरको क्षमता आफ्नो श्रद्धा आफ्नो भक्तिले गर्दाखेरि गर्ने हो यो व्रत गर्ने कुरा चाहिँ कस्तो छ भने लौकिक कुरासँग पनि यो बेसकै नै जोडिया छ जस्तो तीजमा गाइने गीतहरू परम्परागत रूपमा अब अहिले त विभिन्न खालका गीतहरू गाइन थाल्यो त्यो गीत पनि अब मान्छेको अहिलेको विकृत सामाजिक परिवेशलाई नै बोकेको गीतहरू हुन् तिनीहरू होइन जब समाज विकृत हुन्छ त गीतमा पनि विकृति आउनु स्वाभाविकै हो होइन अब जस्तो त्यो तीजको जुन एउटा संस्कृति बोकेका गीतहरू हुन् नि ती गीतहरूमा के छ भनेदेखि एउटा भक्ति भावनाका गीतहरू छन् होइन भगवान्को मन्दिरमा गाइने पूजा आराधनाको निमित्त गाइने नेपालीमै गाइने ती गीतहरू एक थरी धार्मिक भावना बोकेका गीतहरू छन् भने अर्कोतिर चाहिँ सामाजिक भावना बोकेका गीतहरू पनि छन् अब त्यति बेलाको उत्पीडन त्यति बेलाको एउटा चाहिँ घरमा प्राप्त हुने हेला भनौँ न एउटा चाहिँ सासु ससुरा नन्द अमाजुहरूले दिएका पीडाहरू बोकेका गीतहरू अब कतिपयको चाहिँ कस्तो हुन्छ भने छोरीहरू धेरै छन् भने माइतीमा पनि उनीहरूलाई त्यस प्रकारको माया ममताहरू प्राप्त हुँदैन गरिबीले पनि त्यो गर्न सक्दैनन् पितामाताले इच्छा गरेर पनि गर्न सक्दैनन् माइतमा पनि भाउजू बुहारीहरूले नन्द अमाजुहरूलाई कति गर्न सक्छन् होइन उनीहरूको बिचमा एक प्रकारको चाहिँ तनाव जस्तो अवस्था पनि हुन्छ रिसारिसको अवस्था पनि हुन्छ ती सबै भावना बोकेका गीतहरू पनि यहाँनिर हुन्छन् अब त्यो निराहार गर्ने क्रममा अब दर खानको निमित्त माइत जाने प्रवृत्ति बढ्यो किनभने अब त्यो ग्रामीण परिवेशमा हिजोको समयमा कस्तो थियो भने अत्यधिक चाहिँ शारीरिक परिश्रम गरेर जीवन यापन गर्नुपर्ने परिस्थितिले गर्दाखेरि सधैँभरि हामीले हाम्रा पूर्वजहरूले रुखो सुखो खाएर काम गर्दाखेरि एक दिन निराहार गर्नको निमित्त आडिलो खानाको आवश्यकता त्यतिखेर महसुस गरियो त्यसकारण बढी चिल्लो खाने घिउ बढी खाने किन शरीर सुक्खा पनि भइसकेको हुन्छ होइन सधैँ रुखा खाँदा खाँदा त्यो परिश्रमले त्यो तानिएको हुन्छ बोसो लागेको हुँदैन हिजोको परिश्रम गर्ने मान्छेहरूलाई त्यसकारण उनीहरूलाई अत्यन्तै आवश्यकता पनि हो त्यो चिल्लो खानु आडिलो खानु त्यसकारण खाइएको पनि हुनसक्छ अन्यथा हाम्रो धार्मिक परम्परामा के छ भनेदेखि भोलि व्रत गर्नु छ भने आज सात्विक आहार गर्ने
भोलि कुनै चाहिँ स्वास्थ्यमा विघ्न बाधा नआओस् भनेर अल्पाहार गर्ने थोरै खाने भोलि त्यसले चाहिँ आज एकदम असस्य गरेर खायो भने कि भोलि व्रतलाई पनि त्यसले चाहिँ असर पुर्याउन सक्छ अस्वास्थ्य हुन सक्छ त्यसकारण चाहिँ त्यो गर्ने अनि मन शुद्धि गर्ने शरीर शुद्धि गर्ने आत्मा शुद्धि गर्नको निमित्त व्रत बसिने भाव हुनाले त्यो दिन चोखो खाने सात्विक खाने विधानहरू शास्त्रहरूमा चाहिँ त्यस्तो छ त्यो दर खाने भनेर जुन नेपाली चलन चल्तीमा छ नि फेसनको रूपमा पछि अर्को ढङ्गले शास्त्रमा चाहिँ त्यस्तो दर खाने आडिलो खाने भन्ने कुनै विधान छैन खालि भोलि व्रत गर्नु छ भोलि श्राद्ध गर्नु छ भने एक छाकी बस्ने त अहिले पनि चलन छ होइन त्यसमा व्रत बस्नको निमित्त पनि अघिल्लो दिन चाहिँ नङ काट्ने होइन चोखिने शरीर शुद्ध हुने तामसी भोजनहरू नगर्ने सात्विक भोजनहरू गर्ने त्यो विधान चाहिँ हाम्रो शास्त्रहरूमा पाइन्छ अनि यो निर्जलको के अर्थ छ केही बुझिन्छ निर्जल निराहार रहने त यहाँले व्याख्या गर्नुभयो त्यो निर्जल पनि रहने भन्ने किनभने हाम्रा हजुरआमा आमाहरूले त्यो गरेको मैले आफै देखेको छु हजुर त्यसको केही के यसको चाहिँ के अर्थ छ भने पार्वतीले पानी पनि नखाइकन व्रत गरिन् भन्ने कथाहरू देखिन्छ जस्तो तिनको नाम अपर्णा पनि हो पात पनि नखाइकन पात झरेको पात पनि नखाइकन तपस्या गर्दा चाहिँ कसैको पनि हिंसा नगर्ने हो भनेदेखि आफै वृक्षबाट झरेको पात खाने विधान छ ऋषिमुनिहरूको होइन अब त्यसरी जीवन निर्वाह नहुने सामान्यतया भाव हुनाले मान्छेको जीवनमा हिंसा त हुन्छ नै उदकै बहबह प्राण भनेर भन्छ पानीमा पनि धेरै प्राणीहरू हुने भाव हुनाले जलपान गर्दा पनि हिंसा हुन्छ अहिंसा गर्ने पनि एउटा उद्देश्य हो तिनले त पाप पनि नखाइकन व्रत गरिन् पार्वतीले भनेपछि अब तिनकै अनुसरण गर्नेहरूले त्यो अत्यन्तै भक्तिभावले मैले पनि त्यसै गरेँ भनेदेखि मैले सुफल पाउँला भन्ने एउटा आस्थाले गरिएको ऊ हो कर्म भएको हुनाले निर्जल गरिएको हो त्यो निर्जल गर्नमा के हुन्छ नि प्रशंसावाद हुन्छ ए निर्जल गरिएन भने तिमीलाई यस्तो हुन्छ है यस्तो हुन्छ निर्जल गर्यो भने यो यो फल प्राप्ति हुन्छ गरिएन भने यो यो चाहिँ त्यसको चाहिँ परिणाम नराम्रो हुन्छ भन्ने कुराहरू देखाइदिएको त्यो प्रशंसावाद हो तर यथाशक्ति नै गर्ने भन्ने शास्त्रको मूल आशयलाई हामीले पक्रिनुपर्छ अब अहिलेको कलियुगमा हरेक समय मान्छे तामसी भावनाले युक्त छ खानपानदेखि लिएर विचारदेखि लिएर वरिपरि देखिने परिदृश्यहरू देखे लिएर सबै कुराहरू तामसी भइरहेको अवस्थामा मान्छेले एकदम एकैचोटि चाहिँ निराहार गर्नुपर्छ भनेर बाध्यात्मक रूपमा गर्दाखेरि उनीहरूको शरीरले धान्न नसक्ने पनि हुनसक्छ होइन अलि अहिले त हामीलाई शुद्ध आहारहरू पनि प्राप्त छैन वर्षैभरि खानको निमित्त अनेक किसिमका चाहिँ कृत्रिम खाद्य पदार्थहरूको कारणले गर्दा हाम्रो शरीर अस्वस्थ भइरहेको हुन्छ त्यसकारण यो अवस्थामा हामीले एकदमै पानी पनि नखाइकन गर्छौँ भन्दाखेरि कतिपय आमा दिदी बहिनीहरू बेहोस भएको अवस्था पनि छ होइन त्यो हुन दिनुभन्दा जलाहार मात्रै गर्यो अब जलाहारले पनि नसक्यो भने रसाहार गर्ने होइन रसाहार पनि नसक्यो भने फलाहारहरू गर्ने होइन अब फलाहारभन्दा बढी त गर्न आवश्यक छैन त्यो शरीर शुद्धिको जीवन धानिहाल्छ धानिहाल्छ त्यो यो शरीर शुद्धिको निमित्त पनि कैयौँ चाहिँ प्राकृतिक चिकित्सकहरूले त्यसरी चाहिँ रसाहारमा राख्ने जलाहारमा राख्ने फलाहारमा राख्नेहरू गर्नुहुन्छ त्यसले चाहिँ हाम्रो शरीरलाई शुद्धि बनाउने शुद्ध गर्ने र रोगहरूबाट पनि मुक्त गर्ने भाव हुनाले यसको व्रत गर्नु चाहिँ त्यस्तो ऊ देखिँदैन खराब देखिँदैन त्यसरीसम्म व्रत गर्न सकिन्छ आफ्नो शक्ति शरीरको प्रकृति हुन्छ मान्छेको यो परम्परा थेग्ने नाममा मात्रै गर्ने होइन कि मानव जीवन र हाम्रो अरू पक्षहरूलाई पनि सम्बोधन गर्नका लागि यसलाई काहीँ न काहीँ सँगै लिएर नयाँ पुस्ताले हिँड्नु जरुरी छ परम्परालाई पनि बुझ्न आवश्यक छ किन गरियो त्यो समयमा के थियो र अहिले त्यसलाई हामीले कसरी लिँदा अहिले हाम्रा परम्पराहरू प्राय वैज्ञानिक छन् त्यो वैज्ञानिक परम्परामा त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थिति त्यो बेलामा हामीले शुद्ध गाईको घिउ खान पाउँथ्यौँ शुद्ध गाईको माली गाईको दुध खान पाउँथ्यौँ होइन गहुँतले सबै रोग हरण गर्छ भनेर अहिले वैज्ञानिकहरूले त्यसलाई चाहिँ अब अमेरिकाले चाहिँ पेटेन्ट लियो इन्डियन काउ युरिन भनेर भन्ने कुराहरू पनि अहिले समाचारमा सुन्न पाइन्छ भने ती गाईहरू अब क्रमशः हाम्रो लोप हुँदै गइरहेछन् विदेशी चाहिँ आयात गरिएका गाईहरूमा ती खुबीहरू छैनन् नकारात्मक खुबीहरू छन् ती हामी खाइरहेछौँ होइन अनेक किसिमका रोगहरू लाग्ने अवस्था छ हाम्रा सागसब्जी फलफुल सबै कुराहरूमा चाहिँ खानुभन्दा अगाडि हामीले तिनचोटि सोचेर खानुपर्ने अवस्था छ त्यसकारण यो अवस्थामा हाम्रो शरीरको क्षमता कति हो होइन एउटा चाहिँ कस्तो हुन्छ नि मनको भावना शरीरमा आउँछ
भन्ने मान्यता छ त्यसकारण अब सक्नुहुन्छ दिदीबहिनीहरू क्षमता छ उहाँहरूको श्रद्धा पनि त्यतिकै छ मन डरो छ बलियो छ विशेष आस्था र उ भयो भने जस्तो पार्वतीलाई के भनेछ भने उनी बेहोस भएकी छैन नि त्यत्रा दिनसम्म निरार बस्दा जति जति उनी चाहिँ तपस्या गरिन् त्यति त्यति उनको चाहिँ अनुहार चम्किलो बन्दै गयो त्यति त्यति चाहिँ उनी देदीप्यमान हुँदै गइन् उनको सौन्दर्य धप्प धप्प बल्दै गयो भनेर वर्णन गरिएको पाइन्छ अब हाम्रो दिदीबहिनीहरू ओइलाउन थाल्नुभयो भने त त्यो परम्परा भनेर मात्रै भएन नि त उहाँहरूलाई पानी जल फलफुलको रसहरू त आवश्यक पर्यो त्यसकारण आफ्नो शरीर आफ्नो मनको क्षमता शरीरको क्षमता मनको पनि क्षमता हुन्छ मन कतिको चाहिँ बलियो छ म सक्छु भन्ने छ भने शरीरले पनि त्यसलाई थाम्छ होइन होइन म पानी दिनभरि नखायो भने त मलाई गाह्रो हुन्छ पित्त प्रकृतिको मान्छेहरू यस्तो ताप बढी हुने मान्छेहरूलाई पानीको आवश्यकता पर्छ उनीहरूले खप्न सक्दैनन् होइन अब जसको चाहिँ शरीरमा पहिल्यैदेखि जल बढी छ कफ प्रकृतिका मान्छेहरूलाई अलिकति पानी नपिउँदा पनि फरक पर्दैन अब त्यसमा पनि विभिन्न काढाहरू खाएर होइन बेलुका चाहिँ काढा आधा रातसम्म पनि खाइरहने हुन्छ कतिजनाले त त्यसरी खानु त गलत कुराहरू हो होइन त्यसरी आधा रातसम्म त खानु हुँदैन तर त्यसरी काढा खायो भने भोलि दिउँसो चाहिँ प्यास लाग्दैन भन्ने कुराहरू पनि गर्नुहुन्छ अब त्यसरी शरीरले धान्छ सक्छ उहाँहरूको शारीरिक प्रकृतिले पनि दिन्छ भन्ने फरक कुरा हो नत्र जलाहार र रसाहारसम्म आफ्नो स्वास्थ्य अनुसार ख्याल गर्नु पर्यो तपाईँ नेपाल संस्कृत विश्वविद्यालयमा पढाउनु पनि हुन्छ हाम्रा परम्परागत मूल्य मान्यता इतिहासका यो परम्परादेखि मानिआएका रीतिथिति विभिन्न छन् त यसका बारेमा त्यो अन्वेषणका लागि अनुसन्धानका लागि केही त्यहाँ केही कामहरू पनि भएको छ कि अथवा त्यहाँको जो नेतृत्व छ नि चाहे प्रशासनिक नेतृत्व भन्नुहोस् अथवा बौद्धिक नेतृत्व गर्ने मानिसहरू त्यसमा ध्यान दिएको सरकारले पनि काहीँ न काहीँ लगानी गरेको त्यस्तो अवस्था छ कि के छ त यो हाम्रो जुन सर जुन क्षेत्रमा हामी बस्छौँ इतिहासमा त्यो विगत हेर्दाखेरि हाम्रा पुर्खाहरूले धेरै ठुलो काम गरेको यो क्षेत्रमा त्यस्तो देखिन्छ ऋषि महर्षिहरू विद्वान विदुषीहरूको यो जप तप स्थल त्यस्तो देखिन्छ तर पछिल्लो समयमा बडा स्खलन भएको विकृत हुँदै गएको त्यसको मूल्य महिमा महत्त्वलाई गौण बनाइएको त्यस्तो देखिन्छ के केही छ त्यस्तो लगानी गर्ने त्यस्तो भएको यस्तो केही त गरिएको छ अब त्यसको चाहिँ फल हामीले अहिलेसम्म देख्न पाएको छैनौँ होइन अब संस्कृति विभाग भनेर पनि खोला छ भनेर भन्छ त्यसले के काम गरेर अनुसन्धान गरेर बाहिर ल्याएको प्रकाशित गरेको हामीले पाएको छैनौँ होइन नतिजा छैन नतिजा हामीले देखाएको छैनौँ अब व्यक्तिगत रूपमा चाहिँ कतिपय विद्वानहरूले गरिरहनु भएको छ जस्तो कि अब मेरो पिताजीले पनि धेरै अनुसन्धान गरेर यस विषयमा दर्जनौँ पुस्तकहरू लेख्नु भएको छ उहाँको नेपालबाट र भारतबाट थुप्रै पुस्तकहरू छापिएका पनि छन् मेरो पिताजीको नाम शिवराज आचार्य कौण्डिन्यायन हो होइन उहाँले चाहिँ अब चार विषयमा यो स्नातकोत्तर पिएचडी डिलिट पनि गर्नुभएको हो र यो परम्परागत रूपमा चाहिँ वेदाध्ययन पनि उहाँले गरेर होइन अनि आफ्नो छोराछोरी सबैलाई त्यसमा चाहिँ लगाउनु भएको छ उनीहरूले गरिरहेछन् अहिलेसम्म पनि अनुसन्धान गरेर उहाँले जस्तो कि अहिलेको चाहिँ अब संस्कार पद्धतिहरू पनि उहाँले बनाइरहनु भएको छ यही चाहिँ विकृति आयो भनेर म पनि त्यसमा अहिले रिसर्च पनि गरिरहेकी छु विवाह पद्धतिको विषयमा म अनुसन्धान गर्दैछु र अठारै पुराणभित्र रहेका कुराहरू जस्तो कि अब हाम्रो धार्मिक चाडपर्वहरू जति छन् नि वार्षिक यिनीहरूको विषयमा कुन कुन पुराणमा चाहिँ के विधान छ त भनेर मैले त्यसमा खोजी गरेर अनुसन्धान गरेर त्यो गर्ने प्रक्रियामा म छु त्यसमा लाग्दैछु म अहिले अब त्यो चाहिँ व्यक्तिगत रूपमा गरिएका क्रियाकलाप भए त्यसरी हामीलाई विश्वविद्यालयले अनुसन्धान गर्न भनेर विशेष सुविधाहरू दिएको अवस्था त केही पनि छैन अहिलेसम्म संस्थागत रूप त्यस्तो छैन अब स्वाध्यायशाला भनेर मेरो पिताजीले चाहिँ 36 सालदेखि उहाँले विशेष अनुसन्धान चाहिँ त्यसमा थालनी गर्नुभएको हो होइन त्यो उहाँको अहिले धेरै नै ग्रन्थहरू अहिले ज्योतिषमा पनि उहाँले नयाँ उल्लेख्नु भएको छ मतलब वेदाङ्ग ज्योतिष अहिले चलेको ज्योतिषभन्दा यो वेदाङ्ग ज्योतिष वेदका अङ्गहरू छन् शिक्षा कल्प व्याकरण निरुक्त छन्द ज्योतिष त्योमध्ये वेदको अङ्गस्वरूप ज्योतिष जुन हो त्यसलाई हामीले चाहिँ अनुसरण गर्ने हो भन्ने चाहिँ कुरालाई मनन गरेर लगभग मुनि प्रोक्त वेदाङ्ग ज्योतिषको उहाँले व्याख्या लेख्नु भयो
त्यो व्याख्या विश्वभरि कसैले लेख्न सकेका थिएन धेरैले प्रयास गरे भारतीयहरुले अरु विदेशीहरुले पनि प्रयास गर्दा पूर्ण रूपमा कसैले लेख्न सकेका थिएन उहाँले लेखेर वाराणसीबाट प्रकाशित पनि भएको छ अहिले चौखम्बा विद्या भवनबाट अब त्यो ज्योतिषको गणना अनुसार उहाँले पात्र पनि निकाल्नु भएको छ तिथि पत्रम भनेर त्यसको तिथि मितिहरु अहिले फरक पनि पर्छन् अहिलेको यो बजारमा उपलब्ध हुने पात्र भन्दा त्यसको तिथि मितिहरु अलिकति फरक पर्छन् हाम्रो चाहिँ हामीले गर्नुपर्ने धार्मिक क्रियाकलापहरु यही चाहिँ वैदिक काल गणना अनुसार नै हामीले निकालेर गर्न पर्छ यो चाहिँ जुन अहिले बजारमा प्रचलित छन् यी चाहिँ मगध बाट आएका पछिल्ला ब्राह्मणहरूले पछि ल्याइएका ज्योतिषहरू हुन् यी हाम्रो वस्तुत वेदाङ्ग ज्योतिषभित्र पर्दैनन् भन्ने उहाँले चाहिँ लेख्नु भएको छ होइन अब ती विषयमा पनि अहिले सरकारमा केही त्यस्तो ऊ गरिएको छैन चासो दिइएको छैन जस्तो एकजना विशिष्ट व्यक्तिले एक्लै चाहिँ अनुसन्धान गरेर यत्रो काम गर्यो भनेपछि यसलाई चाहिँ अलिकति हामीले प्रचारमा ल्याउनुपर्छ भन्ने खालको ऊ विश्वविद्यालयले पनि गरेको छैन र हाम्रो आत्मपन काहीँ न काहीँ दिग्भ्रमित हुँदै गएको रहेछ कि त्यो अनुसन्धान हुनु थप सरकारले त्यसमा पहल गर्नु विद्वान विदेशीहरू जुट्नु जरुरी चाहिँ रहेछ हो दिग्भ्रमित धेरै भएको कुराहरूलाई उहाँले आलोचना गरेर यो हुनुपर्ने हो यस्तो भएको छ भनेर उहाँले धेरै चाहिँ देखाइदिनु भएको छ सबै चाहिँ यस्तो श्राद्ध गर्नलाई श्राद्ध पद्धतिमै चाहिँ व्यतिथि छ हाम्रो परम्परा अनुसार यस्तो कि नेपाली ब्राह्मणहरू नेपालमा प्राय चाहिँ सबैजना चाहिँ शुक्ल यजुर्वेदा ध्यायी हुने र उनीहरूले पारस्कर ग्रह सूत्र अनुसारै सबै चाहिँ जन्म जातकर्मदेखि अन्तिम संस्कार सम्म चाहिँ गर्नुपर्ने त्यो शास्त्र हुनुपर्ने ठाउँमा एउटा खिचडी टाइपको विभाग पद्धति पनि त्यस्तै खिचडी टाइपको अब लम्बे तान होइन कुन चाहिँ हाम्रो निमित्त ग्राह्य हो कुन अग्राह्य हो भन्ने कुरा पनि सर्वसाधारणलाई थाहा हुँदैन त्यो चाहिँ विद्वानले नै गरिदिन पर्ने नै काम हो उहाँले त्यसमा गरि पनि रहनु भएको छ धेरै नै उहाँको हामी ट्र्याकबाट धेरै भाषामा हाम्रो आफ्नो पन चाहिँ गुमाउँदै गएका रहेछौँ अब म फेरि तिजमै आएँ है हरितालिका तिज अब यता असङ्ख्य धेरै महिलाहरू आज निराहार निर्जल बसिरहनु भएको छ विभिन्न ठाउँमा उहाँहरू विभिन्न मठ मन्दिरमा दौडिरहनु भए पनि होला त तपाईँ के भन्नुहुन्छ त महिलाहरूको त्यो आजको जुन तिज छ नि यसको मूलत नेपाली महिलाहरूले कसरी ग्रहण गर्ने यसको महिमा जो महत्त्वको हामी कुरा गर्छौँ यो हो चाहिँ के बताइदिनुहोस् त अब यो चाहिँ कस्तो भने सामान्यतया चाहिँ अटल सौभाग्यको निमित्त भनेर यसलाई व्रत बसिन्छ होइन अब अहिले कतिपय मान्छेहरूले चाहिँ कुरा उठाउँछन् पतिको आयु बढाउनलाई कि हामी किन व्रत बस्ने भन्ने खालको अधिकारवादी हौँ भन्नेहरूले कतिपयले त्यो प्रश्न उठाएको पनि देखिन्छ तर कस्तो भनेदेखि त्यो पतिको लागि भनेर मात्रै बसा पनि होइन यो अटल सौभाग्यको लागि बस्यो त्यो त्यो सन्दर्भलाई जोडेर त्यो एडभोकेसी गर्छन् नि किन किन त्यो पुरुषका लागि भनेर यसरी यसलाई के भन्नुहुन्छ तपाईँ यो किन कहाँ र यो भावना आइरहेको छ के को उपज हुन सक्छ यो पनि बताइदिनुहोस् न अब यो चाहिँ कस्तो हो भनेदेखि म यहाँनिर अलिकति हाम्रो उसको सनातन परम्पराको म एउटा महिला र पुरुषको स्थिति के हो भन्ने म एउटा श्लोक पनि भन्छु जस्तो प्रेयो मित्रम बन्धुता वा समग्र सर्वा कामा सेवधिर जीवितञ्च स्त्रीणां भर्ता धर्मदाराश्च पुरुषम इत्यन्यन्यम वत्सयोर् ज्ञातमस्तु भनेर भनेछ प्रिय मित्र प्रेयो मित्रम बन्धुता वा समग्र सम्पूर्ण बन्धुत्व बन्धुता वा समग्र सर्वा कामा सम्पूर्ण इच्छाहरू सेवाधेर जीवितञ्च सम्पूर्ण चाहिँ उसको समृद्धि धनको खजाना र जीवन पनि स्त्रीणाम भर्ता स्त्रीहरूको पति हो र पुंसाम धर्मदारहा धर्मपत्नीहरू पुरुषको निमित्त चाहिँ ती हुन् ती सबै सम्पत्तिहरू जीवन भन्नु नै पतिको लागि पत्नी र पत्नीको लागि पति हो भनेर भनेको छ होइन वेदमा सखाह जाया साथी हो पत्नी भनेर भनेको छ अब भार्यावन्त प्रमोदन्ते भार्यावन्त सुखान्वित भने जसका चाहिँ पत्नी छन् घरमा उनीहरू चाहिँ श्रीयुक्त छन् उनीहरू सुखी छन् उनीहरू आनन्दित छन् जसको चाहिँ पत्नी छैनन् उनीहरूको यो जति सुकै ठुलो बिल्डिङ घर भए पनि त्यो घर होइन त्यो जङ्गल हो जहाँ पत्नी छन् रुखमुनि भए पनि त्यो घर हो भनेर पत्नीको महत्त्व चाहिँ त्यहाँनिर भनिएको छ होइन पत्नीहरूलाई जस्तो कि खानपान वस्त्र आभूषण फुलहरू र रसिला बातचितहरूले सधैँ आह्लादित बनाइरहनु पुरुषको धर्म हो भनेर भनिएको छ हाम्रो धर्मशास्त्रहरूमा त्यस कारण पत्नी चाहिँ एउटा दासीको स्वरूप हो भन्ने कुराहरू त एकदमै हुँदै होइन होइन आज पत्नीहरूले आफ्नो अटल सौभाग्यको निमित्त पार्वतीले चाहिँ जुन गरिन् त्यस्तै मेरा पनि पति विशिष्ट बनुन् मलाई त्यस्तै
पति प्राप्त होस् भनेर कुमारीहरूले व्रत बस्छन् विशिष्ट पति प्राप्त गर्नु त सबैको इच्छा हुन्छ पुरुषले चाहिँ त्यस्तो पत्नी प्राप्त गर्नलाई किन चाहिँ व्रत गर्दैनन् भन्ने प्रश्न पनि यहाँनिर उठाउँछन् त्यसको म के जवाफ दिन्छु भने पुरुषहरूले पनि तपस्या गरेका हुन्छन् कुन अर्थमा उनीहरूले गर्ने तपस्या अलिकति फरक हुन्छ उनीहरूले आफ्नो चाहिँ व्यक्तित्व निर्माण गर्छन् अध्ययन गर्छन् अहिले करियर बनाउने भन्ने छ नि त धेरै दौडधुप गरिरहेछन् पत्नीकै निमित्त विदेशमा गएर कमाइरहेछन् सबै चिजहरू पुरुषले गरिरहेछन् नगरेका होइनन् होइन अब पत्नीहरूले पनि गर्छन् आफ्नो आफ्नो किसिमले गर्ने हो त्यसमा चाहिँ पतिको आयु वृद्धि हुँदा पति विशिष्ट हुँदा नै पत्नीलाई सुख हुने भएको कारणले गर्दाखेरि आफ्नो अटल सौभाग्य आफ्नो सुख समय दिए आफ्नो सधैँ चाहिँ जीवन आनन्दमय होस् भन्नको निमित्त उनीहरूले प्रार्थना गर्ने हो विवाहित महिलाहरूले पनि त्यस कारण यो व्रतको ऊ के हो त भनेदेखि उत्पत्ति पार्वतीबाट भए तापनि यो सबै महिलाहरूले आफ्नो एउटा पति पत्नीको हाम्रो उसमा सनातन परम्परामा के छ भने पति पत्नीलाई दम्पति भनेर भन्छ एउटै शब्दले लिन्छ यसलाई छुट्टा छुट्टै व्यक्तिको रूपमा पनि लिँदैन एउटा एकाइ हो पति पत्नी भनेको एउटा घर हो पतिको सबै थोक पत्नीको हुन्छ पत्नीको सबै थोक पतिको हुन्छ यद्यपि स्त्री धनलाई नछुनु भन्ने पनि मान्यता छ पत्नीले पतिको सबै चिजमा दाई हाल्न पाइन्छ माझ पसेर खाने भन्छ नि त पत्नीको ले त पतिको कमाई माझ पसेर खाने छोराको कमाई छेउ लागेर खाने भन्ने नेपालीमा एउटा उखान छ होइन त्यस कारण पतिको त सबै थुक पत्नीको हुन्छ पत्नीको पनि सबै थुक पतिको हुन्छ तापनि अब पेवा जुन हुन्छ नि पेवा चाहिँ पुरुषहरूले विशेष महत्त्व दिएको छ महिलालाई विशेष महत्त्व दिएको छ स्त्री धन चलाउने जुन दाइजोको पनि हाम्रो प्रथा छ तर चाहिँ दाइजो चाहिँ कसैले पनि छुन पाउँदैन जुन कन्यालाई दाइजो दिइन्छ ऊ कन्या बाहेक अरूले त्यो दाइजोमा कुनै दावी गर्न पाइँदैन त्यस्तो ऊ छ होइन त्यस्तो त्यो प्रेमले दिएको उपहारहरू हो गृहस्थी बसाउनको निमित्त चाहिने उनले आफ्नो तजबिजले खर्च गर्न पाउने धन सम्पत्ति हो त्यो र आमाको धन सम्पत्ति छोरीहरूमा जाने परम्परा छ हाम्रो पूर्वीय संस्कृतिले महिलालाई विशेष अधिकार विशेष सम्मान दिएको रहेछ विशेष दिएको छ विशेष दिएको छ अब यस विषयमा मेरो अग्रज दाजुले एउटा वैदिक धर्मशास्त्र र सम्पत्तिमा महिलाको अधिकार भनेर चाहिँ किताब पनि लेख्नु भएको थियो साझा प्रकाशनबाट प्रकाशित पनि छ त्यसमा यो चाहिँ विवरणहरू धेरै चाहिँ विस्तारमा छन् होइन त्यो पत्नीको ऊ स्थान त्यो सानो छैन जस्तो कि के भन्छ भनेदेखि मात्र भयो त पुत्र मातरम आमा बराबरै सम्मान दिनुपर्छ छोरा कि आमालाई भन्ने खालको पनि हामी कहाँ ऊ छ होइन त्यो कारणले गर्दाखेरि पत्नी सानो हो होच्याउने हो भन्ने खालको कुरा चाहिँ यो चाहिँ अज्ञानको समयमा जुन चाहिँ एउटा अविद्याको अज्ञानको बिचको अन्धकारको समय भयो नि त्यस्ता पुरुषहरूले कतिपय गरे होलान् होइन अन्यथा हाम्रो धर्मशास्त्रहरूमा हाम्रो वेदमा पुराणमा कहीँ पनि स्त्रीलाई त्यस्तो होच्याउने अथवा उनीहरूको सधैँ चाहिँ मुहार हँसिलो खुसिलो हुनपर्छ उनीहरू त्यस्ता भएनन् भनेदेखि त्यो त कुल सम्पूर्ण चाहिँ नाश हुन्छ जसले पत्नीलाई रुवाउँछ चित्त दुखाउँछ र उनीहरूलाई कडा वचन बोल्न पाइँदैन भन्ने पनि नियम छ किनभने स्त्रीहरू कोमल हुन्छन् भावुक हुन्छन् उनीहरूलाई चाहिँ सधैँ चाहिँ रसिलो प्रेमपूर्वक चाहिँ व्यवहार गर्नुपर्छ त्यसरी नै त्यसको चाहिँ अर्को पनि के महत्त्व छ भनेदेखि स्त्रीहरूबाट नै आफ्ना सन्तानहरू जन्मिने हुन् उनीहरूको हृदय प्रफुल्लित भएन भने त्यहाँबाट जन्मिने सन्तानहरू के जन्मिला त्यो कुरा मान्छेले बुझ्दैनन् होइन उनी आमाको मनोभावना छोराछोरीहरूमा स्पष्ट आउने भएको कारणले गर्दा आमा प्रसन्न भएमा नै सन्तान पनि प्रसन्न स्वस्थ सधैँ राम्रा चरित्रवान जन्मिने भएको कारणले पत्नीको चरित्रलाई पनि विशेष ख्याल गर्नुपर्ने कुराहरू हाम्रो धर्मशास्त्रहरूमा निर्देशन गरिएका छन् जस्तो पत्नी चरित्रहीनै भए पनि त्याग गर्न पाइँदैन धर्मशास्त्रीय नियमअनुसार उनलाई खानपानको व्यवस्था गरिदिनुपर्छ पत्नीको सम्मान नदिए तापनि व्यभिचारिणी पत्नी छन् भने उनलाई खानपान घाँसबास कपासको न्यूनतम आवश्यकता पूर्ति गरेर उनको चाहिँ व्यवस्था गरिदिनुपर्छ आफूले अर्को जीवन सञ्चालन गर्न पाइन्छ भन्ने नियमहरू छ त्यस कारण माताको पनि त्याग गर्न पाइँदैन पत्नीको पनि त्याग गर्न पाइँदैन पिताको चाहिँ भ्रष्टाचारी भएमा त्याग गर्न पाइन्छ माताको चाहिँ त्याग गर्न पाइँदैन यी कुराहरू चाहिँ प्रचारमा आएनन् पुरुषहरूले पनि ल्याएनन् बाहिर होइन त्यस कारण महिलालाई चाहिँ थिचोमिचो भयो भन्ने मात्रै बुझिरह्यो यो बताइदिनुहोस् त यो काहीँ न काहीँ रूपबाट हजुर विशेष अधिकार वुमन राइट भन्छ नि अनि महिला हक विशेष अधिकारको एडभोकेसी नेपाल जस्तो देशमा अझ गहकिलो ढङ्गले एक खाले मानिस उठाइरहेछन्
एक खाले को दृष्टिकोण में हम यो पूर्वीय संस्कृति दिग्भ्रमित करना कहीं न कहीं वेस्टर्न पश्चिम लगानी गरेको भनेर यसरी व्याख्या गर्छन् कोही भन्छन् होइन होइन हाम्रो समाजमा केही न केही त्यो जरुरी छ भन्ने दृष्टिकोण पनि राख्छन् तपाईं चाहिँ के भन्नुहुन्छ बताउनुहोस् तपाई एउटा पढे लेखेको सुयोग्य महिला पनि हुनुहुन्छ अब यसमा चाहिँ म के भन्छु भन्ने देखिन जस्तो पश्चिमीहरुको इतिहास र हाम्रो इतिहास फरक छ उनीहरुकोमा स्त्रीहरुलाई देवी मान्ने अथवा चाहिँ सम्मान गर्ने भन्ने परम्परा इतिहासमा छैन इतिहासमा त इनहरुको हात नै हुँदैन इनहरुलाई कुनै चाहिँ अधिकार छैन भनेर उनीहरुकोमा धेरै समय महिला शोषणहरु चले 1950 बाट मात्रै इनहरूले समान अधिकारको कानुनहरू बनेपछि इनहरूले भोट पनि खसाल्न नपाउने ब्याङ्क एकाउन्ट पनि खोल्न नपाउने होइन त्यस्तो त्यस्तो नियमहरू उनीहरू मान्छे होइनन् दुई नम्बरी हुन् भन्ने खालको थियो हामी कहाँ त सुरुदेखि नै महिला पुरुष बराबरी नै हो एकाकी परमात्मा नैवरेमी एक्लै परमेश्वर रमाउनु भएन स आत्मानम द्विधा चकार उहाँले आफूलाई दुई भागमा छुट्याउनु भयो एक भागमा चाहिँ स्त्री एक भागमा पुरुष दाया पुरुष बाया चाहिँ स्त्री छुट्याउनु भयो त्यसपछि उहाँ सन्तानको उपनि सुरु भयो त्यसरी चाहिँ हाम्रो सृष्टिदेखि चल्यो भनेर भनिन्छ अब यो कुराहरू चाहिँ कस्तो हो भनेदेखि हाम्रो समाजमा कति आवश्यकता र कति न यदि चाहिँ हामीले चाहिँ पश्चिमीकरण नगर्ने हो भने हामीले यो धर्मशास्त्रका हाम्रा महिलाहरूलाई दिएका विशिष्ट अधिकारहरूलाई प्रचारमा ल्याउनु पर्यो नि त त्यो त एकदमै ल्याउन चाहँदैनन् हामीलाई के छ भनेदेखि हाम्रो धर्मशास्त्र गलत छ हामीलाई चाहिँ महिला शोषण भएको छ यस्तो भएको छ भनेर लेख्यौँ भने हामी पुरस्कार पनि पाउँछौँ प्रायोजन वर्ता हुन थाल्यो होइन त्यस्तै प्रचार पनि पाउँछ होइन पत्र पत्रिकाले पनि छापिदिइहाल्छन् होइन हाम्रो चाहिँ यस्तो यस्तो चाहिँ हाम्रो चाहिँ महिलाहरूको पक्षमा चाहिँ हाम्रो धर्मशास्त्रले यति विशिष्ट अधिकारहरू दिएको छ त्यसलाई अहिले प्रचारमा ल्याउनु पर्यो त्यो अनुसार चाहिँ महिलाहरू सुरक्षित हुन पर्यो भन्ने खालको जस्तो मातृवत परदारेषु भन्ने शब्द वाक्य छ मातृवत परदारेषु भनेपछि आमा बराबर अरूको पत्नीहरूलाई हेर्नु विशिष्ट सम्मान गर्नु भनेपछि त त्यहाँनिर काहीँ चाहिँ महिला हिंसा अथवा चाहिँ एउटा चाहिँ अहिले भन्छन् नि उत्पीडन एउटा बलात्कार यौन हिंसाका जस्ता कुराहरू पनि अहिले आइरहेछन् बढी भइरहेछ त्यो कुराहरू त आउँदैन नि हाम्रो कहीँ न कहीँ अध्ययनमा कहीँ न कहीँ चाहिँ हाम्रो शिक्षामा संस्कारमा यी कुराहरू चाहिँ पस्न पाएनन् होइन अहिले चाहिँ हाम्रो भ्यालेन्टाइन डे भन्ने सबैलाई चाहिँ होइन गुलाब बाँड्ने होइन एउटा प्रेम गर्नु चाहिँ नै एउटा चाहिँ सबैभन्दा ठुलो कुरो हो कि भनेर चाहिँ एउटा हरेक चाहिँ महिलाहरूलाई चाहिँ वस्तुको रूपमा प्रयोग गर्ने यो पश्चिमी चाहिँ उपलब्धि हो पश्चिमी चाहिँ आयातित कुराहरू हुन् यिनीहरू यसले चाहिँ के गर्छ भनेदेखि महिलाहरूलाई एउटा गाडी बेच्नु छ भने पनि अलिकति अर्धनग्न खालको महिलाहरूलाई उभ्याउने त्यहाँ अब त्यो त वस्तुको रूपमा प्रयोग गरेको भयो नि त हरेक विषयवस्तु बेच्न पऱ्यो विज्ञापन गर्नु पऱ्यो भने महिलाको शरीरलाई त्यहाँ प्रयोग गरिने अब त्यसले चाहिँ के गर्छ भनेदेखि यो महिलाहरू चाहिँ उपभोग गर्ने हो कि होइन हामीले दाँत मल्यौँ भनेदेखि एउटा सुन्दर केटी हाम्रो नजिक आउँछ भनेर कस्तो चाहिँ त्यसले चाहिँ म्यासेज जान्छ त हाम्रो समाजमा हाम्रो बालबच्चाहरूलाई कस्तो चाहिँ त्यसले चाहिँ म्यासेज प्रदान गर्छ कस्तो चाहिँ ऊ दिन्छ उनीहरूलाई शिक्षा दिन्छ के सिक्छन् त्यसबाट हाम्रा केटाकेटीहरूले अब त्यो खालको चाहिँ विज्ञापनहरू हुने सामाजिक सञ्जालहरू अरू विभिन्न चाहिँ अहिले मिडियाहरू एकदमै सशक्त सञ्चार माध्यमहरूबाट पनि विकृतिहरू सिक्ने महिलाहरू चाहिँ उपभोग्य वस्तु हुन् भन्ने खालको त्यो सिक्न पाइने चाहिँ प्रशस्त ऊ भयो क्या अहिले महिलाहरू पनि त्यस्तै वेशभूषामा प्रस्तुत हुने त्यसले चाहिँ हाम्रो चाहिँ महिला सुरक्षा महिला चाहिँ अब कतिपय कुराहरू कस्तो भने कानुनले मात्रै हुँदैन कानुनलाई त मान्छेले छल्न सक्छ यो के कारण यो समाज हजुर दिग्भ्रमित हुँदै गएको होला किनभने हाम्रो आफ्नोपनको जुन विगत जुन गौरवपूर्ण विगत छ त्यो विगतले किन थेग्न सकेन कहाँबाट समाज चाहिँ दिग्भ्रमित भएछ र वेस्टर्नाइज जस्तो यहाँले भन्नुभयो नि पहिरनमा वेस्टर्नाइज आहार विहार खानपिन मोजमस्ती सबैमा यो चाहिँ आधुनिकीकरण भएको अर्थात् आधुनिकता भनेकै यही हो भन्ने रूपमा समाजमा त्यस्तो वर्चस्व बढेर गयो के यो के को कारण हुन सक्छ यो के को कारण हो भनेदेखि यो एकदम स्पष्ट छ एकजनाले मलाई सोध्नु भएको थियो पत्रकारले उता झापातिरको एफएमको पत्रकार हुँ भनेर भन्नुहुन्थ्यो उहाँले के भन्नुभयो भने संस्कृत शिक्षाबाट चाहिँ मान्छेहरू बेरोजगार हुने भएको कारणले त्यसमा आकर्षण छैन भनेर भन्नुभएको थियो होइन मैले उहाँलाई के जवाब दिएको थिएँ भनेदेखि 11 सालमै उड कमिटी गठन भएको थियो
युग्वी उड़को चाहिँ सल्लाह उसमा चाहिँ उड कमिटी गठन भएको थियो नेपालमा कस्तो शिक्षा चलाउने भनेर त्यसपछि 28 सालमा पनि नयाँ शिक्षा लागू गर्ने भनेर एसएलसीमा 50 नम्बरको संस्कृत मात्र एउटा पत्र थियो त्यो पनि हटाएर अब आधुनिक शिक्षा सुरु गरियो यत्रो आधुनिक शिक्षा सुरु गर्दा फेरि हैन अब संस्कृतले चाहिँ पेटको समस्या हल गर्दैन यो आधुनिक शिक्षा चाहिन्छ भनेर विदेशीहरूले भन्दिएको आधारमा हामीले चलाएको शिक्षाले अहिले कति युवा रोजगार छन् त अहिले खाडी मुलुक जानु परेको चाहिँ संस्कृत पढेर बेरोजगार भएर हो र अहिले त हाम्रो गाउँघरमा चाहिँ एउटा नरम पास्नु गर्ने पुरेत पाइदैन एसएलसीमा 100 नम्बर संस्कृत राखेर अलिकति त्यो आफ्नो धर्म संस्कृति परम्परालाई जोगाउन सक्ने व्यक्ति तयार गरिदिया भए के हुन्थ्यो र अहिले महिलाहरू 30 व्रत बस्नुहुन्छ उहाँले पूजा गर्न चाहनुभयो भने पण्डित पाउनुहुन्न यति धेरै महिलाहरू व्रत बस्नुहुन्छ मन्दिरमा गएर त्यसरी षोडशोपचार पूजा हुन सक्दैन नि दर्शन मात्रै गर्ने हो होइन यसो मन्दारमाला कुलितालक आयो कपालमालाङ्कित शेखर आयो दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय भनेर एउटा चाहिँ श्लोक वाचन गर्न पनि महिला दिदीबहिनीहरूले नजान्ने अवस्था भइसकेको छ होइन अब त्यो संस्कृत हटाउन त कुनै आवश्यकतै थिएन हटाइदियो एउटा शिक्षामा यो कस्तो भयो भनेदेखि भारतवर्षमा अङ्ग्रेजहरूले जब उपनिवेशवाद लागू गरे नि त्यति बेलादेखि नै यो संस्कृत परम्परालाई चाहिँ अत्यन्तै मास्ने निमुठ्ने दबाउने र चाहिँ यिनीहरूको कन्भेन्टको स्कुलहरू खोल्ने सुरु सुरुमा कन्भेन्टमा कोही पढ्न जाँदैन थियो भारतमा पहिला चाहिँ के भयो भनेदेखि अब यो अङ्ग्रेजको जो सरकार छ त्यहाँ जागिर खाने अफिसरहरूले आफ्नो बच्चा त्यहाँ पठाएनन् भने उनीहरूलाई जागिरबाट निकालिदिने भनेपछि उनीहरूले पठाउन थाले अब त्यहीँबाट पढेकाले जागिर पाउने त्यो भएर कन्भेन्टमा पढ्नु ठुलो यो भनेर रोजगार पाइन्छ भन्ने खालको एउटा भ्रम सिर्जना गरियो त्यसरी आफ्नो शिक्षालाई उनीहरूले प्रचारमा ल्याए त्यही शिक्षालाई अब मेकले शिक्षा भनेर पनि त्यसलाई भनिँदो रहेछ होइन अब त्यही शिक्षा हाम्रोमा पनि लागू भयो चल्यो होइन हामी स्वतन्त्र देश भए तापनि नेपालीहरूको चिन्तनबाट हाम्रो शिक्षा अघि बढेको देखिँदैन अहिले पनि हामीले केही सुझाव दियौँ हाम्रो यो शिक्षा हाम्रो केटाकेटीको निमित्त हितकर भएन यसमा चाहिँ यी कुराहरू हाम्रा संस्कारहरूलाई चाहिँ हामीले समावेश गर्नुपर्छ भन्यौँ भनेदेखि हाम्रो शिक्षामा स्वास्थ्य सम्बन्धी जस्तो हाम्रो भान्साबाटै हुनसक्ने सामान्य घरेलु उपचारका कुराहरू सामान्य जडीबुटीका कुराहरू अहिले मान्छेहरू प्रकृतिमा फर्क भनेर आइरहँदा हाम्रो बच्चाहरूले केही पनि नजान्ने खालि एउटा चाहिँ मेडिकल हलमा गएर सिटामोल किन्न मात्रै जान्ने गाउँ गाउँमा सिटामोल पुगेन भनिदिने होइन त्यहाँको चिराइतोले तिमीलाई सिटामोल भन्दा राम्रो काम गर्छ चिराइतो रोप आँगन आँगनमा चाहिँ नभनिदिने अब यो खालको शिक्षाले हाम्रो स्वास्थ्य शारीरिक शिक्षा भनेर त एक पत्र एसएलसीसम्म पढाउँछ नि त्यसमा कुनै हाम्रो चाहिँ परम्परागत शिक्षालाई चाहिँ समावेश नगर्ने सबै जडीबुटी विदेशीले किन्ने चिराइतो पनि 1000 रुपियाँ किलो छ विदेशीले 95% किन्छन् नेपालीले 5% किन्छन् भनेर भन्थे होइन अब हाम्रा गुणवान चिजहरू चाहिँ हामीले त्यसै फालिदिने अरूका चाहिँ कुरा कर्कट बटुल्ने गरेपछि त हाम्रो धर्म संस्कृति परम्परा शिक्षामा पनि त्यही भाव हाम्रो खोइ त देश विकास गर्ने इन्जिनियरिङ पनि उत्पन्न भएको छैन यहाँ डाक्टरहरू पनि त्यस्ता उत्पादन भएको छैन हाम्रा अलिकति वरिष्ठ व्यक्तिहरू बिरामी हुनुभयो भने सबैजना विदेश जानुहुन्छ होइन त्यो त्यसले त हामीलाई के ज्ञान हुन्छ त यहाँ त कुनै डाक्टर इन्जिनियर राम्रो उत्पादन भएर हिँड्छ भन्ने हुन्छ नि त केही ठुल्ठुलो काम त्यसरी जानेको त समग्रमा हामी बडा बिग्रेर गएको अवस्था छ सुधार जरुरी छ र अध्ययन अन्वेषण हाम्रो आफ्नो के हो राम्रो पक्ष त्यसको जरुरी छ होइन खास गरी शासक पक्ष र समाजका अग्रजहरूले यसमा ध्यान दिनुपर्छ म अब कार्यक्रमको अन्तिमतिर आएँ कि आज हरितालितका तिज महिलाहरू धुमधामका साथ मनाइरहनु भएको छ आफ्नो ढङ्गले मनाउनु भएको छ अब एउटा पक्ष पनि बताइदिनुहोस् त विभिन्न जाति जनजाति छ हिन्दूभित्र पनि ओङ्कार परिवार भन्छ नि होइन बुद्ध मार्गीहरू पनि छन् सिख छन् विभिन्न खाले छन् जैन छन् त उनीहरू र यो एक खाले पक्षमा काहीँ न काहीँ त्यो भेद छ अलिक फरक ढङ्गले मनाउँछन् यो केनिर फरक पर्यो जसका कारण हिन्दूहरूमै पनि ओङ्कार परिवारभित्रैमा पनि अलिअलि फरक ढङ्गले मनाउने चलन जस्तो गौराको कुरा भयो भारत त्यत्रो 1 अरब 25-30 करोड भनिन्छ त्यहाँ झन्डै 1 अरब जति हिन्दूहरू भारतमा छन् तिनीहरू यो ढङ्गले मनाउँदैनन् मधेसमा हाम्रो मधेस तराई जहाँ छ त्यहाँ पनि हिन्दूहरू यो ढङ्गले मनाउँदैनन् हाम्रो पश्चिममा अलग ढङ्गले मनाउँछ यो के कहाँनिर भेद छ कहाँनिर फरक पर्यो हिन्दूहरूमै पनि यो
डिविजन कसरी देखियो यो चाहिँ कस्तो छ भने पुराणहरुमा मुख्य चाहिँ अष्टादश महापुराणहरु चाहिँ भारतवर्ष भरि नै विद्वानहरुले पढ्ने पुस्तकहरु भित्र पर्छन् त्यसमा यसरी नै व्रत गर्नुपर्छ भन्ने ठ्याक्कै भन्दिएको छैन त्यो कथालाई लिएर मान्छेले आफ्नो क्षेत्रमा आफ्नो किसिमले चाहिँ पद्धतिहरु बनाएका छन् सुविधा अनुसार पद्धतिहरु बनाएका छन् त्यसले गर्दा यो फरक आको हुन सक्छ जस्तो कि अब शिव पार्वतीको कथा त त्यही हो त्यसलाई हामीले कसरी चाहिँ आफ्नो जीवनमा उतार्ने भन्ने कुरा हामीले उ गर्छौँ तय गर्छौँ त्यसले गर्दा फेरि त्यसमा चाहिँ भिन्नता आउनुको कारण चाहिँ त्यो हो अब हाम्रो नेपाली विद्वानहरूले चाहिँ एउटा चाहिँ वार्षिक व्रत रत्नावली भनेर लेख्नु भएको छ त्यसमा यसरी यसरी गर्ने भनेर पूजा पद्धति पनि दिनुभएको छ कथा पनि लेखिदिनु भएको छ अब त्यही त भारतवर्षभरि चल्दैन अब कर्णाली पारीतिर उता पश्चिमतिर पनि ती कुराहरू चल्दैनन् नचलेपछि जुन चाहिँ उहाँहरूलाई सुविधा भयो अब परम्परा कहाँबाट आयो त्यहाँ चाहिँ कति भारत जाने आउने गर्दाखेरि भारतीय परम्परा पनि अहिले हाम्रो नेपालीमा एकदमै बढी व्यापक रूपमा आएको देखिन्छ होइन जस्तो कि अब शुभ्र पट्ट वस्त्र धारणम कृत्वा भनेर लेखेको रहेछ यही हाम्रै उसमा पनि सेतो लुगा लाएर चाहिँ पूजा गर्ने भनेर जस्तो अब तिज भनेपछि एकदम रातो लाउने चलन छ हाम्रोमा होइन यस्तो सेतो लुगालाई के भनिन्छ भने एकदम पवित्र लुगा कुनै रङ नलागेको पवित्रतम लुगा अत्यन्तै पवित्र काम गर्नु पर्यो भने सेतो लुगा लगाइन्छ त्यसमा पूजा पनि पवित्र कार्य हो त्यस कारण अलिकति हल्का रङकै अलिकति फिकाइ रङको सेतै वस्त्र लगाएर पूजा गर्ने भन्ने विधिमा रहेछ महिलाहरू बढी अब रातो चाहिँ कस्तो अवस्थामा लगाइन्छ भने रङहरूको विभिन्न ऊ छ त्यसको चाहिँ अहिले रङ्गथेरापी भनेर पनि भन्छन् रातो रङलाई शृङ्गारिक रङको रूपमा लिइन्छ शृङ्गार रङको रूपमा लिइन्छ जस्तो कि एउटा चाहिँ विवाहित पति पत्नीको निमित्त शृङ्गार प्रधान वेशभूषा गर्नु पनि उचित भएको कारणले गर्दा उचित भयो जस्तो कि सधवाहरूले कुमकुम गाजल होइन विभिन्न मालाहरू बालाहरू पुष्पहरूले चाहिँ आफूलाई सजावट गर्नु भन्ने पनि शास्त्रमा निर्देशन छ किनभने पति प्रसन्न भएनन् भनेदेखि उनको मन अन्यत्र भड्किन सक्छ त्यस कारण सधैँ चाहिँ आफूलाई चाहिँ योग्य सक्षम सुन्दर रूपमा प्रस्तुत गर्नको निमित्त पनि त्यो निर्देशहरू भएको हुन्छ होइन अब त्यो कारणले गर्दा एउटा शृङ्गारिक बन्नको निमित्त रातो लाउने उसले गर्दा त्यो लोकमा छ्यापछ्याप्ती भयो पहिला कस्तो थियो भने ब्राह्मण महिलाहरूले विशेष गरी रातो लगाउने अरू महिलाहरूले निलो हरियो नयाँ लगाए पनि निलो लगाउने केही जातिहरूले केही जातिले हरियो लगाउने केहीले कालो पनि फरिया लाउने छिटको फरियाहरू विभिन्न रङको पहिलाको परम्परा त्यस्तो थियो अब अहिले सबै चाहिँ रातो लाउने भारतमा बनेका साडीहरू प्राय लाउने होइन त्यसले गर्दाखेरि त्यो त हाम्रो चाहिँ के भनेदेखि समाज एउटा चाहिँ व्यापारिक दृष्टिकोणले औद्योगिक दृष्टिकोणले जसरी विकास भएको छ त्यसैलाई मान्छेले ग्रहण गरेर फेरि आफ्नो जीवनमा पनि उतार्ने भएको कारणले यो विविधता यो चाहिँ ऊ देखिएको पनि हो अब कति विविधता अहिले एकतामा पनि आयो सबैले रातो लाउन थाले नत्र पहिला यस्तो थिएन लुगैले चिनिन्थ्यो फलानु जात भनेर वेशभूषा नै अलग हुन्थ्यो होइन अब अहिले त्यो छैन भारतमा पनि त्यस्तो छ जस्तो दक्षिणीहरूले लाउने साडीको बङ्गालीहरूले लाउने बनारसी साडी त अब विश्व प्रसिद्धै भइहाल्यो होइन त्यो क्षेत्र पछि फरक फरक किसिमले साडीहरू लगाउने गजराहरू लगाउने विशेष गरी दक्षिणतिर होइन त्यो परम्पराहरू भिन्न भिन्न हुन्छ आफूलाई उत्पादन ठाउँ अनुसारको जहाँ सहज अहिले चाहिँ कस्तो भयो भने अहिले व्यापार एकदम बढ्यो यातायातको सुविधा पनि भयो दक्षिणी साडी पनि यहीँ पाइएछ होइन बङ्गाली पनि पाइएछ बनारसी पनि पाइएछ जम्मै पाइएछ मान्छेले आफ्नो सुविधा अनुसार सबै गर्न पाए त्यस कारण यो जात त्यो जात भन्ने परम्परा पनि रहेन अब अलिकति ऊ भयो मतलब लगाइमा चाहिँ एउटै प्रकारको लगाउने सबैले अब लगाइबाट चिनिँदैन को जात हो भनेर अब म कार्यक्रमको अन्तिममा आएँ हजुर समग्र महिला जातिलाई आजका दिनमा तपाईँ के भन्न चाहनुहुन्छ त अब आजको दिनमा म सम्पूर्ण महिलाहरूलाई के भन्न चाहन्छु भने सबैभन्दा विशिष्ट कुरो भनेको महिलाहरूले आफ्नो जीवनलाई सुखद बनाउने हो सुखद बनाउने सबैले नै त्यही हो सुखदै बनाउने हो महिलाले पनि सुखद बनाउने हो सुख सन्तुष्टि केबाट प्राप्त हुन्छ पति पत्नीको एकता केबाट प्राप्त हुन्छ त्यसरी हामीहरू अगाडि बढ्नुपर्छ हाम्रो चेतना हाम्रो धर्म संस्कृति परम्परालाई हामीले एकदम भड्किलो गरुङ्गो बनाउनु हुँदैन भड्किलो गरुङ्गो बनायो भने के हुन्छ भने त्यसले भ्रष्टाचार पनि बढाउँदै जान्छ हामीले सरल सादा कम उपभोग गऱ्यौँ भने हामीले कम कमाए पनि हुन्छ हामीले भ्रष्टाचार गर्नु पर्दैन अरूलाई ठग्न पर्दैन लुट्नु पर्दैन यो सन्देश पनि महिलाहरूले दिन आवश्यक छ एकदम लाउन पाएँ भनेर भएभरको लाउने होइन एकदम महँगो महँगो खोज्ने त्यो आवश्यक छैन वर्षै पछि नयाँ नयाँ किन्नुपर्छ भन्ने पनि आवश्यकता छैन होइन अहिले त जो चेतनशील महिलाहरू छन् उनीहरू उदाहरण गर्नुपर्छ अरूहरूको लागि
हामीले चाहिँ त्यस्तो एकदम धेरै चाहिँ सुनै सुन एकदम चाहिँ जडी भडी भराउ गरेर चाहिँ भड्किलो किसिमले प्रदर्शन गर्यौ भनेदेखि अरूले के सिक्ने त त्यही महाजनो एन गतस्य पन्था भने जस्तो त्यसले त गर्यो मैले पनि गरे हैन त्यो कतिले सन्तोष हुन्छ हाम्रो शास्त्रमा के भनेछ भने तिमीले यति महँगो चाहिँ रेशमको वस्त्र लगाएर खुशी बाचो बयमिना परितुष्ट बलकलाई स्तम दुकुले हामी रुखको बक्रा लगाएर खुसी भएछौँ तिमी चाहिँ यति चाहिँ रेशमका लुगा सिल्कका ओरिजिनल लगाएर खुसी भएछौ समय यहाँ परितोषो यो खुसी बराबर हो समय यहाँ परितोषो निर्विशेषो विशेष सच भवती दरिद्री यस तृष्णा विशाला जसको चाहिँ भोग ठुलो छ म यो पाए हुन्थ्यो यो पाए हुन्थ्यो भन्ने अपेक्षा धेरै छ त्यो चाहिँ दरिद्री हो त्यस कारण हामी जे छ सानसानो कुरामा सन्तुष्ट हुनुपर्छ त्यो भौतिक कुराहरूलाई हामीले त्यति ठुलो चाहिँ महत्त्व दिएर गरुङ्गो बनाएर जीवनलाई दुःखी नबनाऊ सुखी बनाऊ आस्था बनाऊ सकारात्मक सोचौँ सात्विक बनाऊ तनलाई शुद्ध बनाऊ मनलाई शुद्ध बनाऊ आत्मालाई शुद्ध बनाऊ तनको आनन्द मनको आनन्द र आत्माको आनन्दसम्म हामी पुग्न सकौँ यो बाह्य चिजले हामीलाई आनन्द दिँदैन भन्ने कुरा हामी महसुस गरौँ व्रतले पनि हामीलाई सिकाउने त्यही हो हामीले शुद्ध पवित्र हुने कुरालाई महत्त्व दिने हो शुद्ध वस्त्र धारण गरेर पवित्र वस्त्र धारण गरेर हामीले व्रत गर्ने विभूषित भएर गहना गुरा लाउने भने त के हो भने फुलले पनि लाउन सकिन्छ सानो हल्का पनि लाउन सकिन्छ एउटा सौभाग्य होइन एउटा तिलरी एउटा चाहिँ नाक कान बुच चाहिँ नराख्ने भन्ने कुरालाई हामीले महत्त्व दिने हो एकदम त्यसमा चाहिँ प्रतिस्पर्धा गरेर त भन्दा म के कम भनेर त्यसरी चाहिँ जीवनलाई त्यसैले दुःखी बनाउने किसिमले चाहिँ चाडपर्वहरूलाई नमनाऊ एकदम सात्विक भावना राखेर आनन्दपूर्वक सबैलाई सुख हुने सबैलाई उदाहरण बनिने त्यो किसिमले यो गर्नुपर्छ है भनेर जो चाहिँ विशेष व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि त्यही कुरालाई बोकेर त्यही सन्देश दिनुहोला भन्ने चाहिँ म सबै नेपाली नारीहरूलाई शुभकामना दिन चाहन्छु बडा राम्रो सन्देश पनि दिनुभयो खास गरी अगुवा महिलाहरू पढे लेखेका महिलाहरू जसले समाजलाई के अग्रगति दिन चाहनुहुन्छ उहाँहरूले झन् यसमा ख्याल गरिदियो भने नयाँ पुस्तालाई र कम पढेका महिलाहरू पनि त्यो त्यो निरन्तर त्यसको अनुयायी हुन सहज हुन्छ हस् कार्यक्रममा आइदिनु धन्यवाद छ है यहाँलाई धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुन्थ्यो प्रियम्बदा काफ्ले पुराणका ज्ञाता म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्कार